Hello, Sathio. Welcome back to my channel. I am here to update you. You will be sure to see you in the next video. I will give you a reply to the comment company. I will be able to follow you in the next video. If you are new, follow you in the news. I will give you a new update to the comment. I will give you a reply. I will be able to see you in Portugal. I will be able to see you in Portugal. I will be able to see you in Portugal. Hello, Sathio. I will be able to see you in the video. I will be able to see you in the next video. I will be able to see you in the next video. अनि मलाई एकजना साथीले लेख्नु भएको छ ए सर म चाहिँ 2017मा आएको पोर्चुगल अनि 8 महिनाको ट्याक्स पनि गयो अनि म कारणवश म नेपाल आउनु पर्यो अब मेरो चाहिँ पेपर वर्क के हुन्छ फेरि म गए भनि भन्दै हुनुहुन्थ्यो यदि तपाईको लङ टर्म ग्याप भएको छ अनि तपाईले फेरि तपाईले री गर्न सक्नुहुन्छ है तपाईको डेट आइसकेको छ फिंगरिङको लागि भने त्यसमा ध्यान दिनु है अनि कम्पनीले एक्सेप्ट गरिहाल्यो नि पुरानो ट्याक्स कन्टिन्युटी भइन्नै हालछ तर धेरै नै ग्याप छ भने तपाईले ध्यान दिनुस् नयाँ कन्ट्र्याक्ट तपाईले गर्नुपर्ने हुन्छ है अनि पोर्चुगलमा चाहिँ कस्तो छ भने एकचोटी एउटा कन्ट्र्याक्ट तीनचोटी सम्म रिन्यू हुन्छ हैन कम्पनीले चाहे भने चाहिँ अनि तपाईले फेरि अब फिंगरिङको लागि तपाईले पेपर वर्क गर्न चाहँदै हुनुहुन्छ नि पहिलाको फाइनान्स र सोसियल अथॉरिटी कायमै रहिहाल्छ हैन पासपोर्ट नम्बर यदि चेन्ज भएको छैन भने अनि त्यही भन्छु र लीगल एन्ट्री भनेको तपाईको यदि नयाँ भिसामा आउँदै हुनुहुन्छ नि त्यही कायम भयो यदि छुट्टीमा आउँदै हुनुहुन्छ नि तपाईले लीगल एन्ट्री गर्नु परेन है अनि त्यसपछि भनेको बाकी पेपर वर्क भनेको त कम्पनीको हातमा भर पर्छ धेरै नै ट्याक्स ग्याप भएर तपाईले यदि फिंगरिङमा जाँदै हुनुहुन्छ भने त्यसमा एकदम ध्यान दिनु अनि कन्ट्र्याक्ट रिन्यू गरेर तपाईले चाहिँ हैन कम्पनीलाई चाहिँ कन्सल्ट गरेर नयाँ कन्ट्र्याक्ट पनि लिन सक्नुहुन्छ धेरै नै ग्याप छ भने चाहिँ एक वर्षमा तपाईको चाहिँ हैन लगभग तीन चोटी सम्म कन्ट्र्याक्ट रिन्यू हुन्छ यहाँ चाहिँ हैन अनि त्यो भन्दा धेरै नै ग्याप छ नि तपाईले नयाँ कन्ट्र्याक्ट तपाईले कम्पनीसँग लिन सक्नुहुन्छ पुरानो पेपरमा सोशल र फाइनान्स भनेको चाहिँ पुरानोमै यदि पासपोर्ट तपाईको चेन्ज भएको छैन भने चाहिँ पुरानो नै फाइनान्स र सोशल चाहिँ काम गर्न सकिन्छ यदि पासपोर्ट नम्बर पनि चेन्ज भएको छ नि तपाईले नयाँ बनाएको बेटर हुन्छ है अब तपाईको फिंगरिङको लागि यदि डेट आउँदै छ भने चाहिँ तपाईले चाहिँ धेरै नै ग्याप भएको छ नि तपाईले बेटर हैन सबै पेपर वर्क चाहिँ तपाईले चाहिँ नयाँ गरेको चाहिँ राम्रो हुन्छ म तपाईलाई यही सल्लाह दिन चाहन्छु है साथी अनि साथी अर्को कुरा पनि म तपाईहरुलाई के भन्न चाहन्छु नि पोर्चुगलमा हैन अहिले बेरोजगार अलिकति बढिरहेको छ गएको महिनाको तथ्याङ्कलाई अहिले कम्पेयर गर्ने हो भने 6.1 को रेशियोले अहिले पोर्चुगलमा अलिकति बेरोजगार अनइम्प्लॉयमेन्ट बढिरहेको छ र 2019 को डाटा हेर्ने हो भने त्यतिखेर पनि तपाईको 50 लाख जनसंख्यामा चाहिँ लगभग 5 लाख जति चाहिँ गरिबीमा मुछिएको देखिन्छ है पोर्चुगलमा त्यसै पनि काम पाउन गाह्रो छ तपाई हामी सबैलाई थाहा नै छ तर अहिले फेरि तपाईको यहाँ मान्छेहरु विभिन्न मुलुकबाट आउने ट्रान्जिट गर्दै आउने अब विभिन्न काम बिजनेस विभिन्न प्रपोजले आउने भएको भएर चाहिँ हैन अहिले फेरि यहाँ चाहिँ पोर्चुगलमा बेरोजगार संख्या बढ्दै छ आउँदै हुनुहुन्छ नि ध्यान दिएर आउनुस् आफ्नो हातमा केही सेप बोकेर आउनुस् है पोर्चुगल सोचेको जस्तो देखेको जस्तो अरूले भनेको जस्तो छैन गाह्रो छ हामीले स्ट्रगल गर्नुपर्छ यहाँनिर हामी सबैजना हामी पेपर वर्कको लागि आउने हो हैन कामहरू गर्न पढ्न बिजनेसको लागि आउने हो तर पहिलाको तथ्याङ्कमा फेरि हामीले कम्पेयर गर्ने हो भने चाहिँ 6.1 को रेशियोले फेरि यहाँ बेरोजगार बढेको छ रुम पाउँदैन काम पाउँदैन मान्छेहरू सडकमा सुतिरहेछ पार्कमा सुतिरहेको छ है आउँदाखेरि एकचोटी हैन सयचोटी सोधेर सोचेर आउनुस् आफूभन्दा पुरानोहरूसँग तपाईँले अलिकति काउन्सिलिङ गर्नुहोस् अनि कन्सल्ट गरेर मात्र आउनु होला साथी हो म तपाईँहरूलाई यही भन्न चाहन्छु है अहिले पोर्चुगलमा जाडो छ मौसम है अनि यसरी बाक्लो लुगा लाउनुपर्छ मौसम यस्तै छ चिसो छ है अब त्यही हो जहाँ पनि अब यो ग्लोबलले नै अब विन्टर अब समरहरू यस्तो मौसमहरू त भइ नै रहन्छ है मैले भन्न खोजेको चाहिँ अब पोर्चुगलमा जाडो नै छ आउँदै हुनुहुन्छ नि तातो लुगाहरू बाक्लो कपडाहरू लिएर चाहिँ आउनु होला अब त्यही हो साथी हो पोर्चुगलमा चाहिँ बेरोजगार बढ्दैछ तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर विचार गरेर आफ्नो लागि एकदम टेक केयर गरेर चाहिँ आउनु होला है तपाईँले विभिन्न मिडियाबाट पनि तपाईँले न्युजहरू पाइरहनु भएको छ है मान्छेहरू कति बिजोग भइरहेको छ होइन अब हातमा सिप छ भने तपाईँहरूलाई गाह्रो पर्दैन भन्यो भने त्यतिकै तपाईँ अरूको ललाइमा आउँदै हुनुहुन्छ भने चाहिँ एकदम विचार गरेर आउनु होला है साथी हो यो भिडियो अन्यथा नलिनु है मैले जस्ट एउटा तपाईँहरूलाई जानकारीको लागि मात्र यहाँको करेन्ट सिचुएसन के छ तपाईँहरूलाई मैले भनिदिएको है अनि मलाई एकजना साथीले लेख्नु भएको छ है दाइ हामी इल्लिगल भएर हामी यदि पोर्चुगल आइहाल्यो भने पुलिसले समातिने के गर्छ भन्नुभएको छ मैले यो विषयमा मैले पहिला नि तपाईँहरूलाई मैले भिडियोहरू धेरै हालिदिएको छु है धेरै कमेन्टहरू एकदम सिमिलर कमेन्टहरू मात्रै दोहोरिरहेको छ होइन यो दौरानमा म के भन्न चाहन्छु यदि पुलिसले समातिहाल्यो भने तपाईँहरूलाई केही गर्दैन तपाईँले इल्लिगल एक्ट गर्नुभएको छ कुनै त्यसबाट नराम्रै घटना घटाएर यहाँ लुक्न आउनुभएको छ भने पक्कै तपाईँलाई पुलिसले समातेर जेल हाल्ने रिपोर्ट गर्ने इमिग्रेसनमा बुझाउने गर्छ त्यो अलग पार्ट छँदैछ होइन तपाईँ नर्मली आउनुभएको छ काम गर्न लाउनु भएको छ तपाईँसँग हातमा पेपरहरू नभए पनि तपाईँले चाहिँ अब लुकीचोरी काम गर्नुभएको छ तर कुनै पनि नराम्रो घटना कहीँ घटाउनु भएको छैन भने त्यो दौरानमा केही गर्नु पर्दैन साथीहरू तपाईँलाई पुलिसले चाहिँ सबै पहिला कुरा पासपोर्ट माग्छ अनि सेफ इन्ट्री गरेको छ
सेक्सन हेर्छ होइन यदि तपाईँ सेफ इन्ट्री गर्नुभएको छैन भने तपाईँलाई सेफ इन्ट्री गर्नको लागि उनीहरूले चाहिँ अब एउटा टाइम दिन्छ अनि तपाईँको पासपोर्ट हेर्छ पासपोर्टमा भिजा छ भने केही भन्दैन यदि भिजा सकिएको छ भने तपाईँलाई सेफ इन्ट्री गर्नको लागि अथवा यहाँको लिगल भएर तपाईँले डकुमेन्टेसनहरू सबै अगाडि प्रोसेस गर्नको लागि तपाईँलाई 20 दिनको लागि एउटा टाइम दिन्छ त्यो एउटा चिठी पत्र कार्ड दिन्छ त्यो भित्रमा तपाईँले चाहिँ आफू सेफ भएर चाहिँ यहाँको सबै लिगल डकुमेन्टेसन हालेर तपाईँले सेफ इन्ट्री गर्नुपर्ने हुन्छ है तपाईँलाई हत्कडी लगाएर जेलै लग्ने भन्ने हुँदैन त्यो यदि तपाईँले पेपरै पाइहाल्नु भने तपाईँले लयरहरू लगाउन सक्नुहुन्छ लयरहरूले त त्यो केसहरू हेरिदिन्छ होइन अलिकति चार्ज तपाईँले तिर्नुपर्छ तर यस्तो भन्दा भन्दै साथी मैले तपाईँलाई इलिगल आउनु यहाँ लुकीचोरी नै काम गर्नु भन्न खोजेको होइन यसलाई गलत अर्थ चाहिँ नलगाउनु होला है म तपाईँलाई कसैलाई पनि इलिगल आउनु भनेर मैले भिडियोद्वारा मैले तपाईँहरूलाई रिकमेन्डेसन गर्नु खोजेको चाहिँ होइन है आउनु सेफ भएर बस्नुहोस् सेफली काम गर्नुहोस् है पोर्चुगलमा तपाईँहरूलाई वेलकम छ आउनलाई होइन कुनै पनि उसले अब निकायले रोकिरहेको छैन पेपर भए पनि नभए नि तर यहाँ आएर यदि पेपर बिना तपाईँ काम गर्नुभएको छ भने पुलिसले पक्रिहाल्यो भने पुलिसले तपाईँलाई चाहिँ 20 दिनको चिठी काटिदिन्छ त्यो भित्रमा तपाईँले चाहिँ अब सेफ इन्ट्री गर्नुपर्ने अब सोसियल फिनान्स के बनाउनु पर्ने लिगल इन्ट्रीको कुराहरू आउला होइन कतिको त कन्ट्र्याक्टको काम गरेको कन्ट्र्याक्टको पेपर हुँदैन होइन अनि त्यो पनि तपाईँले चाहिँ अब कसरी हुन्छ काम पाएर तपाईँले चाहिँ कन्ट्र्याक्ट लिएर चाहिँ तपाईँले चाहिँ सेफ इन्ट्री गर्नुपर्ने हुन्छ यहाँ सेफ इन्ट्री गर्नको लागि कन्ट्र्याक्ट एकदम इम्पोर्टेन्ट छ कति ठाउँमा कन्ट्र्याक्ट दिँदैन है कन्ट्र्याक्ट दिन्छु भन्छ अनि पछि काममा दलाउँछ पछि अनि तिम्रो काम मलाई मन परेन भन्छ है त्यस्तो धेरै छ कि कम्पनीहरू रेस्टुरेन्टहरू आउँदाखेरि एकदम ध्यान दिएर पुरानो साथीहरूलाई सोधेर कहाँ चाहिँ कन्ट्र्याक्ट छिटो पाउँछ होइन त्यस्तोमा चाहिँ तपाईँले चाहिँ कामहरू थोरै स्यालेरी किनिदिनुहोस् होइन कन्ट्र्याक्ट चाहिँ लिएर चाहिँ होइन अगाडि बढ्ने अनि त्यसपछि कामहरू गर्नेतिर तपाईँले लाग्नु है किनकि जति सिक्दो जति छिटो तपाईँले चाहिँ अब कन्ट्र्याक्ट लिएर तपाईँले काम गर्नुभयो त्यति छिटो तपाईँको चाहिँ होइन सेफ इन्ट्री हुन तपाईँलाई सपोर्ट गर्छ साथी हो तर यो विषयमा चाहिँ के भन्छ भने साथीहरूको एकदम हेल्प लिनु है पुरानो साथीहरूले तपाईँहरूलाई गाइड गर्न आवश्यक छ किनकि नयाँहरूलाई थाहा हुँदैन होइन जे भने नि टाउको हल्लाउने हस् मात्र भन्ने हाम्रो बानी हुन्छ नि त होइन अनि कस्तो हुन्छ भने नयाँ भएर तपाईँहरू यहाँ आइसकेपछि चाहिँ ए यो पो ठिक हो कि जसले जे भने ठिक जस्तो लाग्छ क्या त्यही भएर पुरानोहरूको एकदम तपाईँले चाहिँ सरसल्लाह लिनुहोस् तपाईँको पेपर वर्कमा कुनै पनि बाधा नआउने गरेर तपाईँले चाहिँ काम गर्नु होला है साथी हो आत्तिनु पर्दैन पुलिसले समातिहाल्यो भने नि तपाईँलाई 20 दिनको कन्ट्र्याक्ट दिन्छ त्यसभित्र तपाईँले आफ्नो पेपर वर्क गर्नुपर्छ है अनि साथी म अर्को कुरा नि तपाईँहरूलाई के जोड्न चाहन्छु यस भिडियोद्वारा है धेरैजना साथीहरूले चाहिँ पोर्चुगलमा आएर होइन इन्डियन लाइसेन्सहरू चाहिँ पोर्चुगलमै बसेर चाहिँ अब इन्डियाको लाइसेन्स बनाइदिने अनि यता आएर ट्रान्सलेट गर्नेहरू गरिरहनु भएको छ होइन बी केयरफुल गाइज है आज अब सेफले पुलिसहरूले यस्तो केसहरू अलिकति थाहा पाएर अलिकति इन्भेस्टिगेसनहरू गरिरहेको छ यदि तपाईँ लिगल्ली तपाईँले इन्डिया गएर तपाईँले लाइसेन्स निकाल्न सक्नुभयो भने ठिकै छ तर पोर्चुगल बसेर चाहिँ तपाईँले चाहिँ लाइसेन्स निकाल्ने अनि त्यसपछि त्यसलाई ट्रान्सलेट गर्नेतिर जाँदै हुनुहुन्छ भने एकदम ध्यान दिनु होइन तपाईँको डकुमेन्टेसन अब पुरा छ कि छैन अब एनओसी कस्तो खालको छ अनि सिस्टममा फोटो देखेको छ कि छैन सबै कुराहरू गरेर चाहिँ तपाईँले गर्नुहोला होइन तपाईँले यो विषयमा चाहिँ अब इन्डियाको आरटिओमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ जब तपाईँले फिङ्गरिङ गर्नुभएको छैन भने तपाईँको रासन कार्डहरूदेखि लिएर त्यहाँको भ्यालिड डकुमेन्ट छैन भने तपाईँको कुनै पनि व्यक्तिले एजेन्टले तपाईँको लाइसेन्स बनाएर चाहिँ अब म पठाइदिन्छु मलाई यति चार्ज देऊ भनिहाल्यो भने तपाईँले एकदम सयमा होइन हजार लाखचोटि सोच्नुहोस् है मान्छे नगइकन त्यसरी काम गर्दाखेरि कतिको इलिगल भएको छ कि छैन तपाईँले आफूले आफूलाई पनि विचार गर्नुहोस् त्यस्तो कुरालाई एकदम एनालाइसिस गर्नु होला है किनकि पैसा दिएर नै काम हुने भइदिए मान्छेले किन चाहिँ अब त्यत्रो अब लाइसेन्स डिपार्टमेन्ट खोलेर बसिरह हुन्थ्यो होला होइन सबै अब पैसा कमाउने एजेन्टहरूले धेरै नै खेल खेलिरह हुनसक्छ यदि त्यसरी लाइसेन्स बनाएर तपाईँले पोर्चुगलमा ट्रान्सलेट गर्दै हुनुहुन्छ भने एकदम ध्यान दिनु होला पोर्चुगलमा यस्तो कुराहरू एकदम व्यापक रूपमा भइरहेको छ है मैले तपाईँलाई जस्ट जानकारी मात्रै दिएको एजेन्टद्वारा चाहिँ अब त्यस्तो काम हुँदैछ भने अब एजेन्टले पनि काम गरेको चार्ज त लिनै हाल्छ होइन हामीले नराम्रो भन्न खोजेको होइन तर पैसा लिएपछि त्यो काम कतिको जेन्युनली भएको छ कि छैन तपाईँले राम्रोसँग चाहिँ एनालाइसिस गरेर मात्र अघि बढ्नु होला पोर्चुगलमा धेरै त्यस्तो घटनाहरू भइरहेको छ है लाइसेन्स उतादेखि लिएर इन्डियाको लाइसेन्स लिएर आउने अनि यहाँ मान्छेहरू बसेर चाहिँ इन्डियाको लाइसेन्स लिएर आउने इन्डियाको लाइसेन्स लिएर यता ट्रान्सलेट गर्न खोज्दाखेरि चाहिँ कति डाटाहरू मिसिङ भएको भेटिएको छ तपाईँहरू बी केयरफुल गाइज राम्रोसँग चाहिँ काम गर्नु होला यदि नेपालमै जानुभएको छ भने नि अब इन्डिया गएर कसरी हुन्छ बुझेर लाइसेन्सहरू गर्नु होला किनकि हाम्रो नेपालको लाइसेन्स भनेको चाहिँ इन्टरनेसनल यो रोड स्ट्यान्डर्डमा कति मापदण्डहरू मिल्दैन त्यही भएर चाहिँ होइन हाम्रो नेपालमा कति हाइवे छैन हाइवे टेस्टहरू दिनुपर्ने हुन्छ त्यही भएर नि हाम्रो नेपालको लाइसेन्स त्यति ट्रान्सलेट हुँदैन होइन म त्यही भन्छु जुन देशमा हाइवे टेस्टहरू राम्रोसँग गरिन्छ त्यो देशकोलाई अलिकति
यहाँ कन्भर्ट गर्न सकिन्छ तर नेपालमा किन लाइसेन्स चेन्ज हुँदैन भन्ने कुरामा चाहिँ नेपालमा हायो टेस्ट हामीले दिनै सक्दैनौँ हाम्रो ठुल्ठुलो हायो नै छैन त्यो मापदण्डको हायो नै छैन जति विदेशमा छ होइन त्यो भएर नै हाम्रो लाइसेन्सहरू भनेको खासै मान्यता दिँदैन है चलाउन पाउँछ तपाईँले एज अ टुरिस्टको रूपमा उनीहरूले छ छ महिनामा उनीहरूले रिन्यू गर्छ तपाईँले चार्ज तिर्नुपर्ने हुन्छ त्यसरी पनि चल्दैन कुनै बेला पक्रिहाल्यो भने लाइसेन्स खोइ पनि भन्छ है अब त्यसरी तपाईँकोसँग टाइम छ भने पोर्चुगल आएर तपाईँले लाइसेन्स तपाईँले ट्रान्सलेट गर्नै खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब यहाँ आएर चाहिँ होइन तपाईँले क्लास लिनुहोस् होइन अनि आफ्नो टाइममा तपाईँले चाहिँ ट्रायलहरू दिनुहोस् होइन राम्रोसँग यहाँ निकाल्न सक्नुहुन्छ यदि हात बसेको छ ड्राइभिङमा भने तर इन्डियाको लाइसेन्सलाई तपाईँले चाहिँ ट्रान्सलेट गर्ने अनि यो यहाँ आएर चाहिँ इन्डियाको लाइसेन्स बनाएर चाहिँ ट्रान्सलेट गर्ने कुरामा चाहिँ एकदम ध्यान दिनु कामै नगर्नुहोस् भन्न खोजेन काम गर्नु भयो भने सोचेर गर्नुहोस् धेरै नै त्यस्तो कुराहरूलाई चाहिँ अलिकति छानबिन भइरहेको छ यहाँको इमिग्रेसनले यहाँको जति पनि सम्बन्धित निकायले आइएमटी अफिसहरूले होइन ड्राइभिङ सेन्टरहरूको जति पनि यहाँको लाइसेन्सहरू हेर्छ नि आइएमटीहरूले एकदम हेरिरहेको छ यस्तो केसहरूलाई एकदम ध्यान दिनु होला है साथी हो यो भिडियोलाई अन्यथा नलिनु है अनि मलाई एकजना साथीले लेख्नु भएको छ है राम्रो क्वेसन हो यो दाइ म पोर्चुगल आएर काम गरेको है अनि 10-12 महिनाको ट्याक्स पनि गइसक्यो तर मेल आएको छैन होइन के मैले सेफमा गएर मैले डाइरेक्ट टिआरसी कार्डको लागि चाहिँ मैले एप्लाई गर्न मिल्छ भन्नुभएको छ म यो दौरानमा के भन्छु भने हामीले आफ्नो ट्याक्स गइसकेपछि हामीले धैर्य गर्नुपर्छ पोर्चुगलमा होइन र कस्तो भनेदेखि हामीले सेफमा गएर हामीले डाइरेक्ट टिआरसी हामीले एप्लाई गर्न मिल्दैन यदि तपाईँको हाई प्रोफाइल छ भने तपाईँले गर्न मिल्छ हामी एज अ नर्मल जेनरल वर्करमा आएको मान्छेले होइन त्यसरी गर्न मिल्दैन यहाँ भनेको ट्याक्स हामीले कम्पनीलाई हामीले पे गर्ने र कम्पनीले हामीले रहेर चाहिँ हामीले मजाले हामीले कम्पनीमा काम गरिसकेपछि हामीले ट्याक्स गभर्मेन्टलाई पे गर्ने र त्यो ट्याक्सको आधारमा चाहिँ अनि बिस्तारै अनि हाम्रो टाइम आउँछ होइन कस्तो हुन्छ अनि कहिलेकाहीँ यिनीहरूले चाहिँ होइन 1-2 वर्ष पनि अड्काइदिन्छ कि अनि हामी एकदम आतिरहेको हुन्छ मेरो त्यत्रो महिनाको वर्षको ट्याक्स गयो ला मेरो मेलै आएन भनेर हामी आतिन्छौँ होइन पहिला 2014-15 पनि धेरै यस्तो केस भएको छ 2-4 वर्ष मान्छेहरू अड्केको थियो एउटा फर्स्ट कार्ड पाउनको लागि होइन तपाईँ त भर्खर 10-12 महिना हुँदै रहेछ होइन धैर्य गर्नुहोस् यहाँ भनेको आफ्नो सिस्टम वाइजले उनीहरूले मेलहरू तपाईँलाई रिलिज गर्छ तपाईँले सेफ इन्ट्री गरेको डेटलाई हेरेर होइन अनि त्यो अनुसारले तपाईँको पालो पाउनुहुन्छ तपाईँले अनि तपाईँले गरेर सेफमा तपाईँको जति पनि अब लिगल तपाईँको डकुमेन्टेसनहरू तपाईँले गर्नुभएको थियो भ्यालिड पेपरहरू थियो त्यो अनुसारले तपाईँले चाहिँ सेफमा गएर चाहिँ होइन लागेको चार्ज तिर्नुपर्छ होइन 350 जति लाग्छ होला ओभरअल है मैले बिर्सेँ है 350 अन्त यदि तपाईँको फाइन आएको छ भने अलिकति बेसी पनि लाग्नसक्छ तर 350 मात्र युरो बोकेर नजानु होला अलिक बेसी बोकेर जानु कतिखेर के हिसाब कताको फाइन आएको हुन्छ थाहा हुँदैन है त्यही भन्छु तर धैर्य गर्नुहोस् तर मेरो मेलै आएन भनेर तपाईँले सेफमा गएर चाहिँ तपाईँले चाहिँ अब फोन कल गरेर अपोइन्टमेन्ट लिएर मेरो टिआरसीको मलाई एप्लाई गर्नु पऱ्यो भनेर तपाईँले त्यसरी चाहिँ तपाईँलाई टिआरसी उनीहरूले दिने होइन सबको मेल अनुसारले सिस्टम अब कसरी तपाईँको छ होइन कसरी तपाईँले सेफ इन्ट्री गर्नुभएको छ सिस्टम वाइज तपाईँको पालो आउँछ धैर्य गर्नुहोस् है अनि मलाई एकजना साथीले लेख्नुभएको छ है सर मेरो चाहिँ बच्चा चाहिँ 18 वर्ष क्रस भइसकेको छ होइन अब मैले चाहिँ के त्यो 18 वर्ष क्रस भइसकेपछि मैले मेरो बच्चालाई चाहिँ स्पोन्सर गरेर मैले ल्याउन पाउँछु कि पाउँदिनँ भन्नुभएको छ है यो दौरान म तपाईँलाई के भन्छु भनेदेखि होइन इफ तपाईँको बच्चाहरू चाहिँ होइन छोराछोरी को तपाईँले ल्याउँदै हुनुहुन्छ फ्यामिली मेम्बरमा होइन यदि 18 इयर्स क्रस हुनुभएको छ भने यहाँको रुल्स चाहिँ तपाईँको 18 इयर्ससम्म हो है यदि 18 इयर्स क्रस भइसकेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले यो विषयमा चाहिँ लयरसँग तपाईँले कन्सल्ट गर्नुपर्छ है लयरले तपाईँहरूलाई आइडिया दिन्छ है तपाईँको बच्चा अब किन चाहिँ 18 इयर्स क्रस हुँदा नि तपाईँले ल्याउनु पाउनु भयो भने रिजन दिनुपर्ने हुन्छ यदि नेपालमा तपाईँले चाहिँ अब नेपालमा तपाईँले चाहिँ होइन अब राम्रोसँग चाहिँ अब एजुकेसन दिनु खोज्नु भइरहेको थियो कुनै ऊ अब कलेजमा अब एडमिट भएर चाहिँ अब लाइक अब स्टिल अब स्टडी रनिङ भइरहेको केसहरू भएर तपाईँ ल्याउनु नपाएको हो कि होइन त्यस्तो रिजनहरू खोलाउनु पर्ने हुन्छ अनि स्टडी अब कन्टिन्यू रनिङ भइरहेको थियो त्यो भएर चाहिँ तपाईँले ल्याउनु नपाएको भएर तपाईँको बच्चाहरूको तपाईँले ल्याउँदै हुनुहुन्थ्यो उहाँको चाहिँ एज चाहिँ तपाईँको 18 इयर्स क्रस भयो भनेर तपाईँले रिजन दिनुपर्ने हुनेछ पेपर वर्क अलिकति लम्बिन्छ होइन ल्याउन मिल्छ ल्याइरहेछ मान्छेले 18 इयर्स क्रस भइसकेपछि तपाईँले राम्रो रिजन खोलाउनुहोस् त्यो रिजन तपाईँको चाहिँ अलिकति होइन अब भ्यालिड छ होइन तपाईँले अब भन्न खोजेको आफ्नो बच्चाको लागि किन 18 वर्ष क्रस भएर हुँदासम्म तपाईँ ल्याउनु पाउनु भएन त्यो सबै भ्यालिड रिजन तपाईँले दिन सक्नुभयो भने तपाईँ ल्याउनु पाउनुहुन्छ पेपर वर्क गर्ने चाहिँ प्रायःसो चाहिँ नर्मली त्यही तरिका हो तर लयरको थ्रुबाट तपाईँ जानुहोस् है कतिपय अब एडिसनल पेपरहरू हामीले हाल्नुपर्ने हुन्छ अब यता अब तपाईँले ल्याउँदाखेरि पनि अब स्टडीमै ल्याउने हो कि होइन अब यहाँ कलेजहरूको कुराहरू पनि आउँछ अब नेपालमा तपाईँको बच्चाहरू अब
स्टडी गरिरहनु भएको छ भने उता कलेजमा अब पढेको सबै सर्टिफिकेटहरू अनि पे गरेको बिलहरू तपाईँले देखाउनु पर्ने हुन्छ होइन. अब एक्जामहरू गर्ने टाइम परेको छ नि, अब एक्जामहरूको सबै कुराहरू तपाईँले राखेर त्यसरी चाहिँ होइन पेस गर्नुपर्ने हुन्छ. बेटर होइन तपाईँले चाहिँ लयरसँग तपाईँले काउन्सिलिङ गर्न सक्नुहुन्छ, तर ल्याउन चाहिँ मिल्छ है. नल्याउन नै के ल्याउन नै नमिल्ने भन्न खोजेको होइन, ल्याउन चाहिँ अवश्य मिल्छ, मान्छेहरू लिएर राख्छ, अलिकति प्रोसेस चाहिँ लम्बिन्छ है. ल त साथीहरू, यो भिडियो मैले यहीँ राखेँ है. सानो इन्फर्मेसन तपाईँलाई मैले दिएँ. यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो होला. यदि मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु. यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला यस्तै भिडियोको लागि है. म तपाईँहरूलाई म नयाँ नयाँ जानकारीहरू म ल्याउने गर्छु टाइम टाइममा है. र कमेन्ट गर्न चाहिँ तपाईँले मलाई नबिर्सिनु होला. यही हो साथी हो है, अर्कोचोटि फेरि पनि हामी भेट्नेछौँ. टिल देन टेक केयर, हेभ नाइस डे, हेभ अ गुड डे भन्छु. सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. र साथी, मलाई टिकटकमा पनि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ है. टिकटक आइडी मेरो, फेसबुक आइडी मेरो सेम नै छ, स्क्रिनमा पनि तपाईँले डिस्प्ले भइरहेछ, देख्न सक्नुहुन्छ. अन्त साथी, अर्कोचोटि हामी भेट्नेछौँ. टिल देन टेक केयर, हेभ नाइस डे, हेभ अ गुड डे भन्छु. आर स्वस्थ रहनुहोस् है. ल, मलाई माया गर्दै जानुहोस्. हियर वी गो.